सबैले चाहिँ बिर्सन नहुने कुरा के हो भन्दाखेरि यो चाहिँ एकदम पोलिटिकली बडो अन्धकार को चाहिँ अवस्थाबाट पनि यो नेपाली कांग्रेस पार्टी चाहिँ गुज्रेको पार्टीलाई चाहिँ हामीले चाहिँ बिर्सिनु भएन। 17 साल को चाहिँ जुन कुपछि 30 वर्ष भन्दा बढी त के छ भने 46 सालसम्म नआउन्जेलसम्म त हाम्रो अधिकार गुमेको जुन अधिकार हो त्यसलाई पुनर्बाली गर्नको लागि यत्रो सङ्घर्ष गर्नु परेको, त्यसको सङ्घर्षको चाहिँ नेतृत्व कसले गरे? पार्टीले गर्यो नि त। यो कुरा के हो भन्दाखेरि हामीले हामीले चाहिँ पोलिटिकली गरेका, जनतालाई चाहिँ अधिकार दिलाउनलाई गरेका कुराहरू, विकास निर्माणका कामहरूको बारेमा त हामीले त भन्नु पर्यो नि त। योभन्दा अगाडि हाम्रा कमी कमजोरी होला, तर भएको समय अब चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि हाम्रा चाहिँ कमी कमजोरीहरूलाई जब हामीले चाहिँ पहिचान गरिसकेपछि अब त्यसलाई चाहिँ के हो भन्दाखेरि ती कमी कमजोरीहरूलाई हटाएर अब समाधानको बाटोतर्फतिर चाहिँ हामी चाहिँ अब चाहिँ जानु चाहिँ आवश्यक छ। पार्टीलाई अझ व्यवस्थित गर्नु परेको छ, पार्टीलाई विधि र नियमअनुसार चाहिँ चलाउनु परेको छ। र अहिलेको यो केन्द्र कार्य समितिको बैठकले सबभन्दा राम्रो के हो भन्दाखेरि विधान छ, नियमावली छ, यी सबै अनुसार चाहिँ काम गर्नुपर्ने, यो चाहिँ काम भइरहेको छैन भने गरौँ है भन्ने कुरालाई चाहिँ यो अभियानले यसलाई चाहिँ प्रस्ट्याएको छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। खास गरेर एउटा कुरा के हो भन्दाखेरि यो 46 पछिको यो चाहिँ जुन चेन्ज हो, मैले त जहिले पनि भन्दै आइरहेको छु, तपाईँहरूले पनि सुनिराख्नु भएको छ, मैले चाहिँ धेरै पटक चाहिँ के हो भन्दाखेरि भन्ने गरेको छु, 46 अगाडि चाहिँ विधि यो चाहिँ के छ भन्दाखेरि अधिकारको लागि, मूल्य मान्यताको लागि हामी चाहिँ लड्यौँ यो पार्टी। 46 पछाडि के भयो भन्दाखेरि यो जुन मूल्य मान्यता अधिकारको लागि जुन लडेको हो त्यसलाई चाहिँ बरकरार राख्दै त्यसलाई चाहिँ संस्थागत गर्नुपर्नेमा अब हामीहरूले चाहिँ त्यसमा चाहिँ अलि बढी काम चाहिँ हामी चाहिँ त्यतातिर गर्नुपर्ने मैले चाहिँ देखेको छु, र त्यसमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र म त खास गरेर मैले भने नि काठमाडौँ जिल्लाको जिल्ला सभापति हुँदाखेरि नि हाम्रो पार्टीको चाहिँ 10औं महाधिवेशन हुँदाखेरि नि मैले चाहिँ त्यसै बेलादेखि अभियान चलाएको मान्छे, पार्टीलाई विधि र नियमबाट चलाउनु पर्यो, पार्टी चाहिँ संस्थागत हुनु पर्यो, यो चाहिँ वर्किङ कमिटीमा आफ्नो बहुमत छ भन्दैमा विधि र नियम मिच्नु भएन भन्ने कुरालाई अभियानको रूपमा चाहिँ चलाएको व्यक्ति हुँ म। त्यो कारणले गर्दाखेरि पनि अहिले पनि म चाहिँ के हो भन्दाखेरि जहिले पनि जोड केमा भन्दाखेरि विधि र नियमलाई नै हामीले चाहिँ दिनुपर्छ, र पार्टी चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ यो चाहिँ जुन भनौँ न मेरो चाहिँ सोचाइ, मेरो चाहिँ गराइ, त्यसैमा चाहिँ मैले चाहिँ धेरै